भौतिक देख्न नसकेको कारणले सारा हामी वैदिक सनातन धर्म मान्ने, हिन्दू धर्म मान्ने, बुद्धिस्ट धर्म मान्ने, किराँती धर्म मान्ने सारा युथहरू झन्डै झन्डै 70 लाख भन्दा बढी युवाहरू कि क्रिस्चियनको देशमा कि मुसलमानको देशमा गएर गुलाम हुन परेको छ। एकातिर यो देशको स्रोत र साधन बेवारिसी छ। हामीले भन्ने गर्छौं हाम्रो देशमा उर्वर जमिन छ, हाम्रो देशमा जडीबुटी छ, हाम्रो देशमा खनिज छ, हाम्रो देशमा जलस्रोत छ, हाम्रो देशमा पर्यटन क्षेत्र छ भनेर त भन्छौं। तर त्यो क्षेत्रलाई परिचालन गर्ने भनेको कसले हो भन्दा त्यो क्षेत्रलाई सदुपयोग गर्ने भनेको युवा जनशक्तिले हो। आज यो देशको प्रमुख अन्तर्विरोध नै यहीँनिर अडिएको छ। स्रोत र साधन बेवारिसी छ, युवा जनशक्ति बेरोजगार भएर विदेशीको मजदुर हुन परेको छ। जबसम्म यो अन्तर्विरोधलाई हल गर्न सक्दैनौं तबसम्म जस्तोसुकै व्यवस्था ल्याए पनि, जस्तोसुकै व्यक्ति सत्तामा गए पनि, जस्तोसुकै विचार आए पनि जनताको सेवा नगर्ने व्यवस्था त्यो व्यवस्था हुँदैन। जुनसुकै व्यवस्थाले पनि जनताको सेवा गर्ने हुनुपर्छ, जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने व्यवस्था हुनुपर्छ। त्यो व्यवस्था ल्याउनको लागि राष्ट्रवादी केन्द्र नेपालले बेरोजगार वर्गको मुक्तिलाई एउटा स्तम्भ, एउटा विचार वा भौतिकवादी विचारसँग यसको समन्वय गरेको छ। जस्तो भौतिकवाद भनेको के हो भन्दा भौतिकवाद भनेकै समृद्धि हो, सुख हो, विकास हो, बाटोघाटो हो, पुल पुलेसा हो, सबै कुरा जो जीवनसँग जोडिएका विषयवस्तुहरू छन्। नभई हुँदैन। त्यसलाई हामीले भौतिक तत्त्वसँग, भौतिक शास्त्रसँग, भौतिकवादसँग जोडेर हामीले व्याख्या गर्यौं। त्यो व्याख्या गर्दै जाँदाखेरि अहिले हामीले बाहिर भन्ने त गर्छौं, आम मान्छेले भन्ने गर्छन्, तर किन यति धेरै स्रोत र साधन हुँदाहुँदै पनि हामी किन गरिब भयौं, किन बेरोजगार भयौं भन्ने विषय हामीले मूल कुरो बुझ्न सकेका छैनौं वा हामीले मूल विषय बुझाउन सकेका छैनौं। किन यति धेरै स्रोत र साधन हुँदाहुँदै भएका उद्योग धन्दा बन्द गराएर किन युवाहरूलाई विदेशतिर, अरब, दुबई, कतार, युरोप, अमेरिकातिर यो व्यवस्थाले पठाइरहेको छ। आजको चुरो बहसको विषय यहीँनिर केन्द्रित गर्न खोजिएको छ। हामीले भनिरह्यौं यो देशमा जो सत्ता चलिरहेको छ, जो राजनीतिक दलका नेताहरू छन्, ती भनेका नेपाली अनुहारका विदेशी एजेन्ट हुन्। उनीहरूलाई थाहा छ यो देशमा जडीबुटी कति छ, यो देशमा खनिज कति छ, यो देशमा जलस्रोत कति छ, यो देशमा के उत्पादन गर्न सकिन्छ भन्ने विषय अध्ययन गरेका छन्। तर त्यो प्रयोग गर्न तयार छैनन्। किन प्रयोग गर्न तयार छैनन् भन्दा अन्तर्राष्ट्रिय समृद्ध मुलुकहरूसँग नेपाल जस्ता गरिब देशका शासकहरूले सहमति गरेको छ। तिमीहरूलाई खान, लाउन, बस्न पुग्ने गरी पैसा हामीले दिन्छौं, तिमीहरूले त्यहाँका जनतालाई आत्मनिर्भर हुने शिक्षा नीति नदेऊ भनेरै 2028 सालको जो नयाँ शिक्षा प्रणाली यो देशमा लागू भयो, त्यहीबाट हाम्रो देशको अर्थतन्त्रमा धमिरो सुरु भयो। किन उनीहरूले त्यो भने भन्दाखेरि अहिले विकसित मुलुकहरूलाई केही यस्ता देश छनौट गरेका छन्, ती देशमा विकास निर्माण गर्न हुन्न भन्ने कुरामा उनीहरूले फैसला गरिसके। त्यो कारण के हो भने त्यो देशमा यन्त्रले, मिसिनले गर्न पर्ने काम त मिसिनले गरिहाल्छ, तर केही यस्ता काम छन् जो मिसिनले गर्दैन। त्यसका निम्ति चेतना भएको यन्त्र चाहिन्छ, चेतना भएको मिसिन चाहिन्छ। त्यो चेतना भएको मिसिनको भन्दा चेतना भएको मिसिन मानव जाति नै हो। र त्यो कुरा बुझिसकेपछि विदेशी धनी मुलुकहरूले केही गरिब देशहरूका मान्छेहरू त्यहाँ लैजाने, त्यसपछि त्यहाँका वृद्धहरूको व्यवस्थापन गर्ने, त्यहाँ नुहाइधुवाइ गरिदिने, पकाइदिने, खुवाइदिने, सेवा सुविधा गरिदिनलाई त्यो मिसिनले काम गरेन। त्यो चेतना नभएको यन्त्रले काम गरेन। त्यो चेतना भएको यन्त्र चाहियो। त्यो चेतना भएको यन्त्रका रूपमा नेपालीहरूलाई प्रयोग गर्नको निम्ति विदेशीकै ग्राइन्ड डिजाइनमा 2028 सालको नयाँ शिक्षा नीति यो देशमा लागू भयो। त्यसपछि अहिलेसम्म त्यो शिक्षा नीति अझै विकृत र विसङ्गतिपूर्ण बनाउँदै लैएको छ। यो कुरा हामीले
बुझ्न जरुरी छ। यो कुरा बुझेपछि मात्रै बल्ल कांग्रेस के हो, एमाले के हो, माओवादी के हो भन्ने कुरा हामीले स्पष्ट बुझ्छौँ। ती दल र दलका नेताहरू भनेका नेपाली अनुहारका विदेशी एजेन्ट भएकै कारणले आज उर्वर जमिन हुँदाहुँदै कृषि प्रधान देशका नागरिकहरूले प्याज र लसुन विदेशबाट ल्याएर खान पर्यो, खुर्सानी विदेशी ल्याएर खान पर्यो, धनिया विदेशी ल्याएर खान पर्यो। किन भन्दा यहाँको उर्वर जमिनलाई बाँझै बनाउने यो देशको पोलिसी बन्यो। आज कृषि प्रधान देश एउटा मात्रै कृषि औजार केन्द्र वीरगञ्जमा छ, त्यो बन्द छ। एउटा मात्रै कृषि औजार केन्द्र समेत पनि बन्द किन गरियो भन्दा त्यहाँ राम्रो भयो भने त अन्तका जनताले माग गर्छन्। माग गर्दै गएपछि त जताकतै कृषि औजार केन्द्र खोलियो भने यहाँका आम नागरिकहरूले उत्पादन गर्छन्, उत्पादन गरेपछि आत्मनिर्भर हुन्छन्, आत्मनिर्भर भयो भने विदेश जाओ भन्दै जान्नन् भनेर यहीँका नेताहरूले, तपाईँ हाम्रै भोट हालेर जितेका नेताहरूले नै योजनाबद्ध ढङ्गले हाम्रो उर्वर जमिनलाई आधुनिक मरुभूमि बनाउने योजनामा प्रवेश गरेका छन्। आज हामीले हाम्रो देशमा भएको जमिनलाई मात्रै प्रयोग गर्ने हो भने अरू केही पनि गर्नु पर्दैन। तराईलाई मात्रै प्रयोग गरे नि हुन्छ, पहाडी श्रृङ्खलालाई मात्रै प्रयोग गरे पनि हुन्छ, हिमाली क्षेत्रलाई मात्रै प्रयोग गरे नि हुन्छ। हाम्रो देश भनेको यति धेरै धनी देश हो, यदि हाम्रो देशमा भएका केही वस्तु उत्पादन गर्ने, उत्खनन गर्ने, परिमार्जन गर्ने र प्रशोधन गरेर प्रयोग गर्ने हो भने त्यो नेपाललाई मात्रै होइन, यो पृथ्वीकै जनतालाई पाल्न सक्ने हामीसँग सम्पत्ति छ। त्यो सम्पत्ति आम नेपाली जनताले नजानुन्, नबुझुन् भनेरै नयाँ शिक्षा नीति ल्याइएको हो। यो कुरा बुझ्न सक्यौँ भने मात्रै बल्ल को राष्ट्रवादी हो, को राष्ट्रघाती हो, को सत्य हो, को असत्य हो, को धर्मी हो, को अधर्मी हो भन्ने बल्ल बुझ्न सक्छौँ। जस्तो मैले तपाईहरुलाई केही विषय जानकारी गराउन चाहन्छु। जडीबुटीको सवालमा हामीसँग कस्ता कस्ता प्रकृतिका जडीबुटी छन्। जस्तो तपाईँ हामीले सुनेकै कुरा हो यार्सा गुम्बा। आज हाम्रो हिमाली क्षेत्रमा यार्सा गुम्बा पाइन्छ। न त्यो छर्न पर्छ, न त्यो सिँचाइ गर्न पर्छ, न त्यो रेखदेख गर्न पर्छ, त्यो आफै उम्रिन्छ। त्यसको अन्तर्राष्ट्रिय बजार मूल्य कति छ भने 1,15,00,000 सरदर अन्तर्राष्ट्रिय बजार मूल्य छ प्रति केजी। तर यहाँ तस्करहरूले 5 लाख, 7 लाख, 10 लाख, 15 लाखमा लान्छन् र उनीहरूले कौडीको मूल्यमा यहाँबाट लाने र अन्तर्राष्ट्रिय रूपमा फेरि करोडौं लुट्ने यो खेल भइरहेको छ। अहिले चाहिँ नेपाली तथा अन्तर्राष्ट्रिय विज्ञहरूले के भन्छन् भने नेपालमा भएको यार्सा गुम्बालाई मात्रै सही ढङ्गले उत्खनन गर्ने वा प्रयोगमा ल्याउने हो भने 6 महिना नेपालीहरूलाई खान पुग्छ। 6 महिना नेपालीलाई एउटा मात्रै जडीबुटीले पुग्छ भन्छ। त्यति मात्रै हो त होइन, त्यस्तै प्रकृतिका जडीबुटी त्यही मूल्यका त छैनन्, अलिक कमसल मूल्यका छन्। अन्तर्राष्ट्रिय बजारमै आवश्यक पर्ने 6400 प्रजातिका जडीबुटीहरू नेपालमा छन्। जस्तै लोडसल्लो, त्यो लोडसल्लो हामी सबैले देखेका छौँ, जानेका छौँ, चिनेका छौँ। त्यो लोडसल्लाबाट तेल निकाल्ने हो भने प्रति लिटर 35 लाख पर्छ। 1 लिटर लोडसल्लाको तेललाई कति पर्छ? 35 लाख पर्छ। त्यो हामीले प्रयोगै गर्न पाएका छैनौँ। त्यो प्रयोग गर्ने न शिक्षा छ, न प्रवृत्ति छ, न चेतना छ, न राज्यले कुनै प्रकारको व्यवस्था गरिदिएको छ। त्यस्तै गरी 5 औँले प्रशस्तै हाम्रो चाहिँ 5 औँले चाहिँ जडीबुटी पाइन्छ, जसलाई 1 केजीलाई 35,000 पर्छ। 1 केजीलाई 35,000। हाम्रै पहाडी बेल्टको हाम्रो उच्च पहाडमा यो 5 औँले जडीबुटी हिमालभन्दा तल्लो भागमा प्रशस्तै पाइन्छ। त्यस्तै गरेर केशर, यो हुम्ला, डोल्पा, जुम्लातिर पाइन्छ। त्यो केशरलाई 1 किलोलाई 10 लाख पर्छ। 1 किलो केशरलाई 10 लाख पर्छ। त्यो कोही हामीले रोक्न पर्दैन, आफै उत्पादन हुन्छ। त्यो हामीले सदुपयोग गर्ने राज्यको प्लान र पोलिसी केही पनि छैन। त्यसै गरी जटामसी प्रति केजीलाई 20,000 पर्छ, शिलाजी प्रति केजीलाई 25,000 पर्छ। त्यस्तै चिराइलो लगायतका हामीसँग 6400 प्रजातिका जडीबुटीहरू छन्। आज पहाडतिर हेर्ने हो भने एउटा गाई वा भैँसीले प्रत्येक दिन 10,000 को जडीबुटी 70 बनाएको छ।
हामीले जो बाहिरी आँखाले जति देख्छौँ ती झारपातहरू ती कुनै पनि झारपात होइन, ती सबै जडीबुटी हुन्। तर त्यो जडीबुटीलाई पढ्ने र पढाउने, बुझ्ने र बुझाउने, तर प्रशोधन गर्ने, प्रयोग गर्ने र अन्तर्राष्ट्रिय बजार मूल्यमा लैजाने पोलिसी अहिलेको व्यवस्थाको छैन, अहिलेका सरकारको छैन, अहिलेका पार्टीहरूको छैन। त्यही भएरै राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने अहिले जे जति राजनीतिक दलहरू छन् त्यसका नेतृत्वहरू छन् ती भनेका नेपाली अनुहारका विदेशी एजेन्ट हुन्। ती एजेन्टबाट अब यो देशको भविष्य, जनताको भविष्य, अर्थतन्त्रको भविष्य सुनिश्चित गर्न सकिन्न। यसका निम्ति राजनीतिक साङ्गठनिक ढङ्गले नै नयाँ सोचसहित अब हामी अगाडि बढ्नुपर्छ र सिङ्गो मुलुकलाई दुई कितामा विभाजन गर्नुपर्छ। को राष्ट्रवादी हो, को राष्ट्रवादी हो भन्ने कुरा पहिचान नगरिकन, छलफल नगरिकन, बहस नगरिकन किता क्लियर गर्न सकिन्न। त्यस्तै गरेर हामीले खनिज भन्छौँ। त्यो खनिज के हो त? कहाँ छ खनिज? हामीले बुझ्नै पर्छ। नेतृत्वहरूले बुझ्यौँ, जान्यौँ, डेटा थाहा भयो भने न बल्ल अरूलाई भन्न सक्छौँ। जस्तो संसारको सबभन्दा महँगो खनिज मध्ये युरेनियम पर्छ। युरेनियम यति धेरै नेपालमा छ, नेपालको मात्रै युरेनियमलाई सही सदुपयोग गर्ने भने 100 वर्ष यो नेपाललाई मात्रै न, नेपाललाई त 10,000 वर्ष पुग्ने हामीसँग युरेनियम छ। केही गर्न पर्दैन। सिङ्गो पृथ्वीको जनसमुदायलाई, मानव जातिलाई नै पाल्न सक्ने हामीसँग युरेनियम छ। त्यसको कति मूल्य पर्छ भन्दा प्रति तोला करोड। त्यो मुखको जति भन्यो त्यति पर्ने। संसारलाई नभई होइन। अहिले जे जति अहिलेको लडाइँ भनेको त शक्ति राज्यहरूको, ती शक्ति राज्यले केमा लडाइँ प्रयोग गर्छन् भन्दा हात हतियार, क्षेपणास्त्र, अस्त्र शस्त्रहरूमा उनीहरूले प्रयोग गर्छन्। त्यो बनाउनको निम्ति युरेनियम नभई हुन्न। क्यान्सर लगायतका रोगहरूको त छोए पनि सन्चो हुन्छ यसले, युरेनियमले। भनेपछि यति धेरै महँगो धातु हामीसँग छ, तर हामीलाई थाहा छैन कहाँ छ त्यो कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा नभएको हुँदा अब यी विषयमा पनि हामीले बुझ्न जरुरी छ। जस्तो युरेनियम हाम्रो देशको कहाँ पाइन्छ त भन्दाखेरि सबैभन्दा उपल्लो पुस्तामा पुरै युरेनियम छ। शिवपुरीको चुनीखेर, घागरफेदी, 5 माने, जगतथुम्की, मकवानपुरको 3 बगाले, चण्डी खोला, चिलुवा खोला, चितवनको माडी खोला, पवन खोला, सिन्धुलीको बुका खोला, बैतडीको चमडीगढ, भङ्ग बजार, बागकोट, बोरङ, दार्चुलाको चमडिया खोलामा युरेनियम पाइन्छ। यति मात्र होइन, यो लगायत अरू 100 ठाउँमा युरेनियम छ, तर यसको खोज अनुसन्धान भएको छैन। एकातिर यस्ता प्रकृतिका खनिजहरू खोज अनुसन्धान र प्रशोधन छैन, अर्कोतिर तपाईँ हामीलाई चाहिँ युरोपबाट पठाउने, अमेरिका कुन युवालाई पठाउने, कोरिया कुन प्रकृतिका युवालाई पठाउने, जापान कुन प्रकृतिका युवालाई पठाउने, यता अरब दुबई कतार हुँदै इन्डियासम्म सारा तपाईँ हाम्रा भाइ भतिजाहरू तपाईँ हामीलाई बेच्ने र यो युरेनियमको सदुपयोग नगर्ने अहिलेको नीति, अहिलेको पोलिसी भएको हुँदाखेरि यो व्यवस्था, यो सरकार राष्ट्रवादी होइन। त्यस्तै सुन त हामी सबैले चिने जानेकै हो। हामी चाहिँ मान्छे गिटी भयो भने सुन पानी खुवाउने र हाम्रो आम प्रचलन पनि छ। सुन कस्तो छ भन्नुहुन्छ भने खोलामा दिउँसभरि सुन चाल्यो भने आधा तोला जतिदेखि 1 तोलासम्म एउटा श्रमिकले सुन बटुल्न सक्छ। हाम्रो बगरमा सुन भेटिन्छ। ल आधै तोला सुन जम्मा गर्यो भने कति बटुल्छ त भने एकजनाले एक दिनमा 50,000 त सुन बटुल्दा मात्रै कमाउँछ। तर नेपाल सरकारले महिनाको 25-30 हजार कमाउनको निम्ति झन्डै 50 डिग्री तापक्रममा भेडाहरूलाई विदेश पठाउँछ। एकातिर 1 घण्टा बालुवा चाल्दा 50,000 कमाउने कुरै छैन, छलफलै छैन, बहसै छैन। तर अर्कोतिर चाहिँ अर्काको देशमा गुलाम बनाउन पठाउने जो नीतिसहितको यो राज्य व्यवस्था छ, यो राज्य व्यवस्था राष्ट्रवादी होइन। जस्तो हामीले भन्यौँ सुन कहाँ पाइन्छ, तपाईँलाई सोध्न सक्छ। सुन त भनी कहाँ त सुन पाइन्छ भन्ने कुरा सोध्यो भने तपाईँ हामीले भन्नै पर्छ। सुन महाकालीमा पाइन्छ, सेतीमा पाइन्छ, कर्णालीमा पाइन्छ, भेरी, राप्ती, रोल्पाको लुङ्ग्री खोला, पागुङ खोला, मेटी खोला, कालीगण्डकी, माडी, मर्स्याङ्गी, त्रिशुली,
बुढी गण्डकी लगायत सुनकोशीमा सुन पाइन्छ। तर त्यो सुन आज के भएको छ भन्दा प्रयोगमा ल्याइएको छैन। सुन माटाभित्रै सडेर बसिरहेको छ। हामी युवाहरू, हामी जनताहरू के खाम के लाम कहाँ जाम भनेर भर्खर चाहिँ विवाह गरेको श्रीमती छोडेर वा श्रीमान छोडेर वृद्ध भएको बुवा आमालाई घरमै छोडेर भर्खर जन्मेको बच्चा बच्चीलाई यहाँ छोडेर अर्काको देशमा गुलाम हुन पठाउने जो व्यवस्था छ, त्यही भएर यो व्यवस्था राष्ट्रघाती व्यवस्था हो, राष्ट्रवादी होइन। एवं रीतिले हामीसँग यति धेरै खनिजहरू छन्। तामा, मैले तपाईँहरूलाई बिस्तारै यसको नोटै बनाएर, बुकलेटै बनाएर नेतृत्वहरूको हात राष्ट्रवादी केन्द्रले पुर्याइदिने भन्ने सोचेको छ। तामा त्यस्तै प्रकारले 100औं ठाउँमा पाइन्छ। चाँदी, टिन, कोइला, चुनढुङ्गा, अब यो रत्न, सुनभन्दा महँगो पनि अनि बहुमूल्य रत्नहरू हाम्रा 50औं ठाउँमा रत्नका खानीहरू छन्, ती सदुपयोग हुन सकेका छैनन्। अब पेट्रोल मात्रै, हामी कहीँबाट पेट्रोल ल्याउनु पर्दैन, नेपालमै पेट्रोल छ। ती पेट्रोल कहाँ पाइन्छ त? मुस्ताङको मुक्तिनाथमा पेट्रोलको खानी छ, दैलेखको कोदुका स्थानमा पेट्रोलको खानी छ, सिरसा स्थानमा खानी छ, नाम स्थानमा पेट्रोल छ। यो पेट्रोल मात्रै हामीले उत्खनन गर्न सक्यौँ भने, जो अहिले हामीले विदेशबाट ल्याउने भनेको एउटा नुन हो, अर्को पेट्रोलियम पदार्थ भन्छ। पेट्रोल त यही त छ, हामी कोही जानै पर्दैन। तर त्यो कसले उत्खनन गर्छ भन्दा त्यो राष्ट्रवादी सत्ता, राष्ट्रवादी व्यवस्थाले मात्रै आफ्नो देशमा भएको स्रोत र साधनलाई सदुपयोग गर्छ। त्यो स्रोत र साधनलाई सदुपयोग गर्ने युवा जनशक्ति तयार गर्छ। अहिलेको व्यवस्था चाहिँ गलत भएको हुँदाखेरि यतातिर प्रवेश गरेको छैन। जस्तो मिथेन ग्यास भनेको आगो बाल्ने ग्यास, हाम्रो काठमाडौँमा यति धेरै चाहिँ यो मिथेन ग्यासको खानी छ कि यहीँबाट हामीले उत्खनन गर्ने हो भने केही हुन्न। माथिको जमिन त्यो केही पनि हुन्न। ग्यास निकाल्ने, प्रयोग गर्ने, बिक्री गर्ने, जस्तो कहिलेकाहीँ यी तर्क आउने गर्छन्, ग्यास निकाल्ने त खतम हुन्छ होला, तलका खनिज निकाल्ने त खतम हुन्छ होला भन्ने जो बुझाइ छ, त्यस्तो होइन। त्यसो भए त त्यो अरब दुबई कतार त डुब्न पर्ने, त्यहाँ त तेल त निकालेको छैन त जमिनभित्रबाट। जस्तो हामीले यहाँ त पानी त निकालेकै छौँ नि, बोरिङ गरेकै छौँ, सबैले पानी निकालेका छौँ। त्यो पानी निकाल्दाखेरि पृथ्वी भासिने भन्ने होइन। त्यस्तै ती ग्यासहरू निकाल्दा पनि जमिनलाई केही हुँदैन। त्यो पनि कुन ठाउँबाट कसरी निकाल्ने भन्ने कुरा वैज्ञानिकहरूको अनुसन्धानबाट निकाल्ने विषय हो। सिसा त झन्डै अहिलेसम्म नेपालमा सबैभन्दा बढी पाइने सिसा पनि हो। ती सिसा पनि हामीले कहीँ प्रयोग गर्न सकेका छैनौँ। अब हामीले उर्वर जमिन कस्तो छ भन्ने कुरामा त तपाईँ हामी प्रयोगै गरेका, धान यही फल्छ, गहुँ यही फल्छ, मकै यही फल्छ, कफी यही फल्छ। एकजना मात्रै हाम्रो व्यवसायी साथी हुनुहुन्छ, सबभन्दा पुरानो कफी कम्पनी उद्योगका मालिक कृष्ण घिमिरे। उहाँले के भन्नुहुन्छ भने, यदि नेपाल सरकारले नीति मात्रै बनाइदिने हो भने मलाई 1 पैसा पनि दाम दिन पर्दैन, नीति राज्यले बनाइदिन पर्यो। मैले एउटा पनि रुख फडानी गर्दिनँ। 300 मिटरदेखि माथि झन्डै 700 मिटरसम्मको रेन्ज, पूर्वदेखि पश्चिमसम्म कफी उत्पादन हुने क्षेत्र हो। मैले 50 लाख युवालाई रोजगार दिन्छु, महिनाको न्यूनतम पनि 45,000 देखि 50,000 तलब दिन्छु, राज्यले मसँग एग्रिमेन्ट गर भनेर म गएँ। राज्यले मलाई साथ दिएन भन्छ। त्यो राज्यले, त सरकारले किन साथ दिएन भन्दा 50,000लाई यहाँ रोजगार भयो भने त उसले विभिन्न देशसँग एग्रिमेन्ट गरेर पुग्छ युवा बेच्छु भनेर। अमेरिकाबाट कति खाएको छ, जापानबाट कति खाएको छ, युरोपबाट कति खाएको छ, अरब दुबईबाट कति खाएको छ, कोरियाबाट कति खाएको छ। त्यहाँ युवा नजान बित्तिकै त उसले खाएको कमिसन सरकारमा नआउनु भयो। सरकारमा बस्ने मान्छेलाई नआउनु भइसकेपछि यस्ता विषयमा राज्यले कहिल्यै पनि पहल कदमी लिँदैन। यहाँ कहीँ बुद्धिजीवी व्यवसायी साथीहरू हुनुहुन्छ जो विदेशमा बस्ने साथीहरू यहाँ आउनुभयो, यहाँ लगानी गर्छौँ हामीले, तपाईँले 1 पैसा नि दिन पर्दैन भनेर ठुलो पैमानामा लगानी ल्याएर आउने कुरा गर्नुभयो। तर त्यो लगानीलाई वैधानिकता दिन मानेन र उहाँहरूले अन्तिममा के भन्नुभयो भने, यो देशमा विदेश गएर कमाउने कुनै पनि नेपाली लगानी गर्छन् भने अब नआउनु होला भनेर टेलिभिजनबाट लाइभ चाहिँ उहाँहरूले चाहिँ भाषण गरेर हिँड्नुभयो। पनि यस्तो छ कि अवस्था, यो नीति, यो व्यवस्था, यो व्यक्तिको कुरा होइन, यो व्यवस्थाबाट तपाईँ हामीले जे परिकल्पना गरेका छौँ, जे आँखाले देखेका छौँ, त्यो किन प्रयोग हुन्न भन्ने विषयमा
सोच्ने हो भने यहाँको व्यवस्था र यहाँको नीति सही छैन। जस्तो यी कुनै पनि प्रकृतिको हाम्रो पढाइ हुँदैन। तर हामीलाई के पढाइ हुन्छ भन्दा एकी प्लस बीको सूत्र पढाइ हुन्छ। 90 डिग्रीको कोण कक्षा 7 मा पढाइ हुन्छ, 8 मा पढाइ हुन्छ। त्यो 90 डिग्रीको कोण पनि पढ्न पर्छ, 180 डिग्रीको कोण पनि पढ्न पर्छ। तर त्यो कसलाई चाहिन्छ भन्दा त्यो पाइलटलाई चाहिन्छ, जहाज चलाउनेहरूलाई चाहिन्छ। अब हामी त 8-7 कक्षा पढ्ने 9 कक्षा पढ्नेलाई त्यो 180 डिग्रीको कोण कहाँ काम गर्ने, केमा प्रयोग गर्ने? जस्तो अहिले यही तपाईँ हाम्रो छोराछोरीहरू ब्याचलर पास गर्छन्, डिग्री पास गर्छन्, त्यसपछि बाख्रो कसरी पाल्ने, बाख्रालाई रोग लाग्यो भने के गर्ने, धानमा किरा लाग्यो भने के गर्ने, तरकारीमा किरा लाग्यो भने के गर्ने, कोही पनि ज्ञान छैन। मात्रै हामीले पढे लेखेका युवाहरू भनेका शिक्षित त हुन् तर अव्यवहारिक, अवैज्ञानिक, अवस्तुवादी शिक्षा पढाउने र त्यो शिक्षा पाएको व्यक्ति फेरि विदेशमा गएर थर्ड क्वालिटीको मजदुर श्रमिक बन्नका लागि मात्रै अहिलेको शिक्षा नीति 2028 सालको शिक्षा नीति प्रयोग भएको हुँदाखेरि यसबाट मुलुकले मुक्ति पाउँदैन, हाम्रो बेरोजगार वर्गको मुक्ति हुँदैन, हाम्रो देशमा औद्योगिकरण र व्यवसायीकरण हुँदैन, हाम्रो देशमा समृद्धि हुँदैन, हाम्रो देशको अर्थतन्त्रमा आत्मनिर्भर भएन भने हाम्रो राष्ट्रियता निकै कमजोर हुन्छ भन्ने नै राष्ट्रवादी केन्द्रको बुझाइ हो। अहिले तपाईँ हामीले सबैले कपडा लगाएका छौँ। अब तपाईँ हामीले कल्पना गरौँ हाम्रो सारा कपडा पेटी बन्द भयो, धागो कपास कारखाना उद्योगहरू बन्द गरिए सरकारले, तर कपडा हामी सबैले लाउँछौँ। यदि भारत र चाइनाले कपडा बन्द गरिदियो भने तपाईँ हामी यहाँ कसरी आउँछौँ होला, कसरी उपस्थित हुन्थ्यौँ होला? एकपालि कल्पना गरौँ त। मलाई लाग्छ हामी चाहिँ त्यो सबभन्दा मागो पात केराको हुन्छ नि, त्यो केराको पात फेरेर आउँथ्यौँ मलाई। हामी यो ठाउँमा छौँ, केराको पात फेरेर हिँड्ने ठाउँ। त्यो आदिम त्यो चाहिँ के युग भन्छ, ढुङ्गे युग। ढुङ्गे युगमा यो मुलुकलाई लैजाने प्रकारको सोच, लैजाने प्रकारको चेतना र विचारबाट यो देश चलेको हुँदाखेरि अब साँच्चै तपाईँ हामी यो माटोको माया गर्ने, हाम्रो जनताको माया गर्ने, स्रोत र साधनको माया गर्ने हो भने अब राष्ट्रवादी यो कारणले हुनुपर्छ, यो आधारमा हुनुपर्छ भन्ने सोचमा पहिला हामी पोख्त बन्नै पर्छ। यो विषय दिन सक्नै पर्छ। त्यो दिन सक्यौँ भने मात्रै बल्ल मान्छेले त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्र अन्य पार्टीभित्र नि राम्रा मान्छे छन्, त्यहाँ राष्ट्रवादी मान्छे छन्, त्यहाँ धार्मिक मान्छे छन्। त्यही भएर राष्ट्रवादी केन्द्रले कुनै पनि पोलिटिकल पार्टीको आलोचना गरेको छैन, त्यसको नीति र त्यसको प्रयोगलाई मात्रै हामीले आलोचना गरेका छौँ। त्यो भित्रका असल मान्छे, राष्ट्रवादी सोच भएका, धार्मिक सोच भएका मान्छेहरूलाई फेरि त्यहाँ केही पनि हुँदैन, अर्को ठाउँ पाएका छैनन्। त्यो अर्को ठाउँ, वैकल्पिक ठाउँ, निकास दिने ठाउँ चाहिँ अब राष्ट्रवादी केन्द्र बन्न पर्छ। त्यो सैद्धान्तिक ढङ्गले, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले र व्यवहारिक ढङ्गले बन्यो भने मलाई लाग्छ ती पार्टीहरूमा जो अहिले अल्मलिएर बसेका छन्, ती कोही पनि निकास नपाएर उकुस मुकुस भएर बसिरहेका छन्, ती सारा मान्छे फेरि हामीसित हातेमालो गरेर अगाडि बढ्न सकिन्छ। यो विचारलाई हामीले कन्ठै बनाएर जति सक्दो छिटो आम जनसमुदायमा लैजान जरुरी छ। पहिलो विषय यो बेरोजगार वर्गको मुक्तिको विषय हेर्दाखेरि रोजगारी जस्तो लाग्यो। जब तपाईँलाई मिथुन ग्याससम्मको व्याख्या गर्दै जाँदाखेरि, युरेनियमसम्मको व्याख्या गर्दै जाँदाखेरि, यता चाहिँ यासाकुम्भ जडीबुटीको व्याख्या गर्दै जाँदाखेरि, यता हाम्रो चाहिँ सगरमाथाको व्याख्या गर्दै जाने हो भने, यता हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीको व्याख्या गर्ने हो भने, हाम्रा नदी ब्राजिल पछिको दोस्रो धनी देश राजधानी यो नेपाल हो। तर त्यही नेपालका राजधानीमा बस्ने नागरिकहरूले शुद्ध सफा पानी खान पाएका छैनन्। ढलको पानी खान परेको छ, ट्याङ्करको पानी लिएर ट्याङ्करलाई पैसा तिर्ने, यता घरमा राखेको मिटर पनि घुमेछ, खानेपानी संस्थानलाई मिटर पनि पैसा तिर्न पर्ने। यति हुँदा पनि किन कोही बोल्दैनन्? किन ती राजनीतिक दलका नेताहरू ती चुनावमा भोट माग्न आउँदैन किन बोल्दैनन् भन्दा ती त त्यहीँबाट कमिसन खाएका छन्। यदि पुलिस पनि खबरदार, त्यो कहिलेकाहीँ फिल्म हेर्दाखेरि देखिन्छ नि, यो सत्यपूर्ण नभने भनिस् भने कि मारिदिन्छु भन्छ कि त पैसा दिएको मैले सब काटिदिन्छु भन्छ। त्यो घटना लुकाउने क्या। त्यस्तै यी राजनीतिक दलका एजेन्टहरू तल केन्द्रदेखि वडासम्म एजेन्टहरू तयार गरेका छन्। उनीहरूले यी कुरा कुनै पनि संवादको विषय लागू गर्न हुन्न वा सम्भव छैन। कहाँ सम्भव छ? हाम्रो देश त गरिब हो, यस्तो देशमा नि पनि उद्योग चल्छ। यस्ता प्रकारका फन्टुस कुरा गरेर आम जनतालाई अल्मलाइरहेका छन्। त्यो अल्मलाइएका जनतालाई अब हामीले भन्नुपर्छ हाम्रो देशमा सबै कुरा सुसम्पन्न छ। भएको वस्तुलाई प्रयोग गर्ने चेतना, विचार र त्यो विचार बोक्ने नेतृत्वको अभावका कारणले यो पीडा हामीले खेपेका हौँ। यदि यो पीडाबाट सदाका लागि मुक्त हुने हो भने अब तपाईँ हामी जुट्नुपर्छ भन्ने सोच अत्यन्तै शालीनतापूर्वक
तथ्यसँग विषयवस्तु लिएर जाने मान्छेको खोजीमा जनता पर्खाइमा छ। जनताले पर्खेर बसेको छ, मात्रै हामीले यो कुरा लैजान सक्छौँ कि सक्दैनौँ भन्दा सक्नुपर्छ। त्यसको जिम्मेवारी तपाईँ हामीले जो लिएका छौँ र अझै यसलाई तीव्र गतिमा लैयौँ भने मलाई लाग्छ आम नेपाली जनताले खोजेको यही हो। शिक्षा निःशुल्क हो, स्वास्थ्य निःशुल्क हो, रोजगारको ग्यारेन्टी हो, औद्योगिकरण व्यवसायीकरण हो, आत्मनिर्भर अर्थतन्त्र हो। योभन्दा जनताले के खोजेको? केही पनि खोजेको छैन। यहाँ कोही जनताले काङ्ग्रेस खोजेको होइन, एमाले खोजेको होइन, माओवादी खोजेको होइन, राप्रपा खोजेको होइन। जनताले खोजेको भनेको आफ्नो जीवनमा आउने समस्यालाई सजिलैसँग हल गर्ने शासन प्रणाली खोजेको हो। त्यो प्रणाली यो व्यवस्था र यी दलबाट सम्भव छैन, यो कारणले सम्भव छैन भन्ने विषय लैजानको निम्ति हामीले यी प्रशिक्षणका कार्यक्रमहरू अगाडि बढाउन खोजेका छौँ। र पहिलो च्याप्टर बेरोजगार वर्गको विषय मैले यहीँनिर टुङ्गा। दोस्रो विषयमा आउँछु। अरू विषय मैले संक्षिप्त भन्नेछु। मुख्य विषय भएको हुँदाखेरि जो भौतिकवाद भने भौतिकवाद भनेकोले जे व्याख्या गरे त्यही हो भौतिकवाद। र अब अर्को विषय आध्यात्मवाद वा हामीले भन्ने गर्छौँ वैदिक सनातन धार्मिक राष्ट्र वा धर्मसापेक्ष राष्ट्र जो भन्ने गर्छौँ। यसको बारेमा त झन् धेरै कन्फ्युजन छ हामीसँग। के हो कसैले सोध्यो भने के हो वैदिक सनातन धर्म भनेको, के हो हिन्दू धर्म भनेको भन्यो भने हामीले के भन्छौँ भने दसैँ मान्ने, तिहार मान्ने, काठिया गर्ने, न्वारन गर्ने, औँसी मान्ने, तिहारमा चाहिँ दिदीबहिनीको हातमा टिका लाउने, तिहार चाहिँ दिदीबहिनीलाई डाकेर खुवाउने, यही हो हाम्रो धर्म। अनि हाम्रो सबै व्याख्या छ। यसले पुग्दैन, त्यो त्यतिले मात्रै पुग्दैन। त्यो पनि त्यसका चाहिँ केही न केही स्वरूप हुन्, त्यस पनि सत्यता खडेर आएको छ, तर त्यतिले मात्रै पुग्दैन। के हो त वैदिक सनातन धर्म भन्दा वैदिक सनातन धर्म भनेको के हो भन्नुहुन्छ भने सूर्य, सुन्नुहोस् है एकदम ध्यान दिनुहोस्, सूर्य, चन्द्रमा, ग्रहहरू र पृथ्वीको गुरुत्व आकर्षण शक्ति यीबाट एउटा इलेक्ट्रोम्याग्नेटिक ऊर्जा पैदा हुन्छ। पृथ्वीबाट गुरुत्व आकर्षण र अन्य सूर्य, चन्द्र र ग्रहहरूबाट इलेक्ट्रोम्याग्नेटिक ऊर्जा पैदा हुन्छ। र ती ऊर्जा के गर्छन् भने एक आपसमा घुलिन हुन्छन्। सूर्यबाट आएको ऊर्जा, चन्द्रमाबाट आएको ऊर्जा, पृथ्वीबाट आएको ऊर्जा र अन्य ग्रहहरूबाट आएको ऊर्जा एकै ठाउँमा यो पृथ्वीमा घुल्छन्। घुल्दाखेरि केही सकारात्मक ऊर्जा आउँछ, केही नकारात्मक ऊर्जा आउँछ। त्यो सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जालाई सही प्रकारले व्यवस्थापन गर्ने विचार नै वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्म भनेको यति धेरै वैज्ञानिक छ, यति धेरै आधार सत्य तथ्यमा टेकिएको छ। यो सामान्य होइन। हामी त पूजापाठ गर्नु मात्रै भन्छौँ नि, होइन। त्यो पूजापाठ गर्नु के हो भन्दा नकारात्मक ऊर्जालाई फ्याँक्ने र सकारात्मक ऊर्जा पैदा गर्ने त्यो पनि एउटा विधि हो। जस्तो हामीले होम गर्छौँ, त्यो होम किन गर्छौँ? किन हामीले त्यहाँ विभिन्न प्रकारका चारुहरू त्यहाँ अग्निमा राख्छौँ भन्दा नकारात्मक ऊर्जालाई किल गर्ने र सकारात्मक ऊर्जा पैदा गर्नको निम्ति गरिएको एउटा विधि हो। यसको समग्र पाटपक्षलाई खेलाएर यसको अर्थनीति, यसको धर्मनीति, यसको समाजनीति सबैको व्याख्या गर्ने जो वैदिक सनातन धर्मको मूल ग्रन्थ जो वेद हो, त्यो नै हाम्रो धर्मको मूल शास्त्र, मूल नीति हो। यो कुरालाई हामीले बुझ्यौँ भने बल्ल हामी कहाँ प्रवेश गर्छौँ भने वैदिक सनातन धर्मभित्र हिन्दू धर्म मूल धर्म हो। त्यो सँगसँगै बुद्धिस्ट धर्मले पनि सनातन धर्मलाई स्वीकार्छ। वैदिक सनातन धर्मलाई स्वीकार्ने हुँदा, वेदलाई मान्ने हुँदाखेरि बुद्धिस्ट पनि वैदिक सनातन धर्मभित्र प्रवेश गर्छ। त्यस्तै गरी क्रान्ति धर्म जो हामीले यो शिवजीलाई मान्नुहुन्छ उहाँहरूले, त्यसले पनि वैदिक सनातन धर्मलाई मान्छ र अन्य ओमकार परिवार सबैले मान्छ। यसमा कुनै तिक्तता छैन। तर कहिलेकाहीँ प्रश्न के आउँछ भने हिन्दू मात्रै भन्नुपर्छ नि, हिन्दू खै त हिन्दू खै त हिन्दू खै त भन्नुहुन्छ क्या। अब अहिले राष्ट्रवादी केन्द्रले कहाँ कुरा गर्यो भने सिङ्गो शरीरको कुरा गर्यो। सिङ्गो शरीर क्या, सिङ्गो शरीरको कुरा गर्यो। तर मान्छेले के भन्छन्, आँखो कि आँखो खै आँखो भन्छ, हात खै हातको कुरा गर्न पर्यो नि, खै खुट्टा खै मुटु भन्छ क्या।
सिङ्गो होल बडी भनेपछि आँखा पनि आए, दिमाग पनि आए, कान पनि आए, नाक पनि आए, मुटु पनि आए, मृगौला पनि आए, कुनै पनि आए, सिङ्गो होल बडी। अनि वैदिक सनातन धर्म भनेको यो संसारलाई नै नेतृत्व गर्ने अत्यन्तै वैज्ञानिक दर्शन हो। त्यो दर्शनभित्र सबै कुरा समाविष्ट हुन्छ र वैदिक सनातन धर्म यो हिन्दूको मात्रै होइन। हामीले बुझ्ने कुरा यहाँ हिन्दूको मूल धर्म त भयो, वेदलाई नै हामीले अंगीकार गरेको हुँदाखेरि हो, तर हामीले अनजानमा भोलि यो मुलुकमा गृहयुद्ध निम्ताउने खालको व्याख्या गरिनु हुन्न भन्ने राष्ट्रवादी केन्द्रको बुझाइ। कसरी भने हामी हिन्दू हिन्दू मात्रै भनिन् भने, हिन्दू मात्रै भनिन् भने बुद्धिस्टहरूको चित्त दुख्छ, ऊ पनि सनातनी धर्म मान्ने हो। किराँतीको चित्त दुख्छ, ऊ पनि सनातनी धर्म मान्ने हो। अन्य ओमकार परिवारहरू जति छन् ती सबैले सनातन धर्मलाई मान्छन्। तर हिन्दू मात्रै भन्दाखेरि उहाँहरूको अपनत्व चाहिँ आउँदैन र भोलि हामीले ल लडाइँ लडे हिन्दूले मात्रै लडाइँ लडेर पनि सत्ता ल्याउन सकिन्छ, परिवर्तन गर्न सकिन्छ, सकिन्न भन्ने होइन। तर लडाइँ जित्ने कुरा होइन, लडाइँ जितिसकेपछि त्यो सत्ता टिकाउने कुरा। यदि हामी हिन्दूको मात्रै डिमोरलाइज गर्ने चाहिँ सत्ता भयो भने त्यही क्रिस्चियनले फेरि के गर्छ, बुद्धिस्टलाई, किराँतीलाई, यता मुसलमानलाई, यता सब यो ओमकार परिवारकालाई जोड्छ र हामी माथि ठुलो अन्याय हो, अब लड्नुपर्छ, यो हिन्दूका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्छ र फेरि उनीहरूले युद्ध सुरु गर्न बाध्य पारिन्छ। अहिले नै हामीले बुद्धि पुर्यायौँ भने हिन्दू, बुद्धिस्ट, किराँती हामी सबै वैदिक सनातन धर्म मान्ने हौ। फेरि सत्य हो यही हो, सत्य हो असत्य होइन। तपाईँले जुनसुकै चाहिँ विद्वान, धार्मिक विद्वान लगाएर भन्नुहोस्, त्यो अलिअलि चाहिँ त्यो नराम गर्दै हिँड्ने मान्छे, त्यो चाहिँ काज क्रिया त्यो उकाउने ठाउँमा जाने मात्रै, कर्मकाण्डी मात्रै गर्नेलाई धर्मशास्त्रको ज्ञान नहुन सक्छ। तर जो चाहिँ पीठाधीश, मठाधीश, जो चाहिँ वेदमा पिएचडी गरेका व्यक्तिहरूलाई गएर सुन्नुभयो भने वैदिक सनातन धर्मभित्र वा वैदिक सनातन धर्मले मुस्लिम र क्रिस्चियन बाहेक अरू सबैलाई चाहिँ समेटेर लैजान्छ, सबै एकै ठाउँमा केन्द्रित गर्न सकिन्छ। यसले मात्रै नेपाल मात्रै शान्ति होइन, विश्व शान्ति गराउन सक्ने तागत वैदिक सनातन धर्मभित्र छ भन्ने चाहिँ विभिन्न विद्वानहरूले भनेको विषय हो। तर यही भन्दै गर्ने क्रममा फेरि केही तर्क आउँछ, ए यो वैदिक सनातन धर्म वा हिन्दू धर्म त चाहिँ भारतको भनेर फेरि तपाईँ हामीलाई हाम्रो दिमाग खराब गर्छन्। कहिले चर्चा चलाउँदो रहेछन्, मैले सुन्ने गरेको छु, त्यस्तो होइन। भारतमा त्यहाँका विद्वानहरूले के व्याख्या गरेका छन् भने वैदिक सनातन धर्मको जननी जन्मेको ठाउँ उत्तर भारत खण्ड हो भनेर व्याख्या गरेको त्यहाँका चाहिँ दस्तावेज, त्यहाँका इतिहास, त्यहाँका साहित्यहरूले प्रश्न पार्छ। अब उत्तर भारत भनेको कहाँ हो? अब हामीले बहसको विषय यहाँ चलाउनु पर्छ। उत्तर भारत भनेको नेपाल हो भनेपछि ती दस्तावेजले पनि वैदिक सनातनको जन्म ठाउँ नेपाल हो भन्ने कुरामा त्यहाँका विद्वानहरूले पुष्टि गरिसके। तेस्रो अलि महत्त्वपूर्ण कुरा के हो भने हाम्रो झन्डा, राष्ट्रिय झन्डामा चन्द्रमा र सूर्य छ। अहिले जो व्याख्या गरियो सूर्य, चन्द्र र ग्रहहरूको बाट आउने नकारात्मक र सकारात्मक ऊर्जाहरूलाई व्यवस्थापन गर्ने धर्म नै वैदिक सनातन धर्म जो हामीले परिभाषा गरिसकेका छौँ, त्यसको आधार हेर्ने हो भने त हाम्रो झन्डामै सूर्य र चन्द्रमा अङ्कित छ। त्यसले के देखाउँछ भने यो वैदिक सनातन धर्मको मूल क्षेत्र नै नेपाल हो। त्यसले आफ्नो झन्डाले पनि यो इङ्कित गरेको विषयलाई हामी अहिले कहाँ गयौँ भने यसको अध्ययन, यसको खोज, यसको अनुसन्धान खास राज्य सत्ताबाट गर्न पर्थ्यो। अब राज्य सत्ता त कहाँ पुग्यो भन्छ भने राज्य सत्ता धर्मनिरपेक्ष देश हो नेपाल भन्यो। त्यो धर्मनिरपेक्ष भनेको के हो भन्छ भने यो देशमा धर्म मान्ने कोही पनि मान्छे छैनन्, सबै अधर्मीहरू बस्छन्, अधर्मीको देश नेपाल हो भनेर व्याख्या गर्ने राज्य सत्ताका नाइके मालिक ती टाउकेहरू भएपछि अब हाम्रो वैदिक सनातन धर्मको वैज्ञानिक तथ्य, वैज्ञानिक आधार कहाँ यिनीहरू खोज्छन्, कहाँ खोज्न भ्याउँछन्? उनी भ्याउँदै भ्याउँदैनन्। यता उनको बहसै छैन। उनको बहस त के छ भने जसरी हुन्छ यो मुलुकलाई क्रिस्चियन राज्य बनाउने, त्यसपछि आफू
त्यहाँको चाहिँ एउटा मुख्यमन्त्री वा सांसद भएर गुलाम बनाएर यो देशको इतिहासलाई नामेट बनाउने सोचमा यो देशका राजनीतिक दलका नेताहरू भएको हुँदाखेरि अब हामीलाई अहिले हामीले बुझिरहेका छौँ धर्म मार्फत हाम्रो राष्ट्रियतालाई कमजोर बनाउनको निम्ति पक्षमा आएको छ। बाइबललाई उसले के बनायो भने हतियार तोप बनाएर आएको कुरा हामीले बुझिसकेका छौँ। अब यदि हाम्रो देश जोगाउने हो भने हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ। त्यो रक्षा गर्ने सवालमा राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने हिन्दू बुद्धिस्ट हुनैपर्छ भन्ने छैन, बुद्धिस्ट किराँती हुनैपर्छ भन्ने छैन, किराँती हिन्दू हुनैपर्छ भन्ने छैन। यो त एउटै हो, धेरै रूप स्वरूप यसका मिल्छन्। मात्रै राष्ट्रवादी केन्द्रले के भन्यो भने कुनै पनि हिन्दू बुद्धिस्ट किराँती जैन सिख क्रिस्चियन हुने होइन। क्रिस्चियन नहो भनेको क्या, त्यो क्रिस्चियन भनेको विदेशी धर्म हो। हिन्दू बुद्धिस्ट किराँती भनेका स्व धर्म हुन्, यी यही देशका धर्म हुन्। हिन्दू वैदिक सनातन धर्म वेद अहिले व्याख्या भयो, बुद्ध यहीँ जन्मिनु भएको। जो किराँती धर्मको चाहिँ शिवलाई मान्नुहुन्छ उहाँहरू पनि यहीँको रहिथाने हो। भने यो धर्मको रक्षा गर्न सकेन भने राष्ट्रको रक्षा गर्न सकिन्न। राष्ट्रको रक्षा गर्ने हो भने धर्मको रक्षा गर्नुपर्छ भन्ने दृष्टिकोणकै आधारमा राष्ट्रवादी केन्द्रले आध्यात्मवाद र भौतिकवादको संयोजनसहितको विचारको विकास र रक्षा गर्न सक्यौँ भने मात्रै हामीले देशको रक्षा गर्न सक्छौँ, धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ, जनताको रक्षा गर्न सक्छौँ भन्ने बुझाइ हामीले यहाँनिर केन्द्रित गर्न खोजिरहेका छौँ। र यही विषयमा मैले अहिले फेरि बिर्सिन सक्छु, एउटा चाहिँ विषय जोडेँ। अहिले एमसिसी भन्ने प्रोजेक्ट आएको छ। त्यो एमसिसीलाई राष्ट्रवादी केन्द्रले कसरी बुझेको छ भन्ने कुरामा मलाई लाग्छ डेट पनि यही होला मसँग। 1608 मा भारतमा इस्ट इन्डिया कम्पनी भन्ने एउटा नाम गरेर आयो भारतमा अङ्ग्रेज। त्यो के न्युमा आएको थियो भने व्यवसाय गर्ने बाहनामा आएको थियो र त्यही बाहनाबाट आउँदै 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 गर्दाखेरि उसले चाहिँ 1858 मा सिङ्गो भारतलाई नै ब्रिटिस राज्यको उपनिवेश हो भनेर घोषणा गर्यो। बहाना व्यापारको बनायो, तर अन्ततः सिङ्गो भारतलाई नै त्यो अङ्ग्रेजले ब्रिटिस सरकारले गुलाम बनायो। त्यस्तो कुनियत राखेर ब्रिटिस सरकार आए जस्तै नेपालमा पछिमा मूलत युरोप अमेरिका चाहे त्यो धर्मको नामबाट आउन् चाहे विभिन्न अन्य विकासका प्रोजेक्टबाट आउन्, यो देशलाई गुलाम बनाउने उद्देश्यसहित आएका हुन्। त्यो एमसिसी प्रोजेक्ट पनि यो देशलाई गुलाम बनाउने ल्याएका। त्यो कारण के हो यो पनि हामीले बुझ्न जरुरी छ। नेतृत्वले किन आउने यो देशमा अमेरिका भन्छ क्या, कसै अमेरिकन सेना किन आउने भन्यो भने त हामीसँग जवाब भएन भने त के उत्तर दिने भन्दा त्यो प्रश्न भयो भने बल्ल जवाब दिन सकिन्छ। पहिलो विषय अहिले हामीले व्याख्या गरेका बहुमूल्य धातुहरू र बहुमूल्य जडीबुटीहरू लुट्ने। सुन्नुहोस् है, अब युरेनियम त अब हामीलाई त अहिले यहाँ युरेनियम दिने के काम, त्यो त फेरि मान्छे मर्छ। यति धेरै डेन्जर हुन्छ त्यो प्रशोधन गर्न सकिएन भने एउटो खोलामा ठुलै खोलामा चाहिँ आधा लिटर युरेनियम त्यत्तिकै चोयो भने त्यो खोलाको पानी खाने सबै मर्छ। त्यति धेरै विषालु पनि हुन्छ। त्यो त सही ढङ्गले प्रशोधन गर्न सक्नुपर्छ। त्यो प्रशोधन गर्न सक्ने वा त्यसको वास्तविक मूल्य कसले बुझेको छ भन्दा तिनै युरोप अमेरिकाका मान्छेले बुझेका छन्। र अब यो यहाँको सम्पत्ति लुट्ने एउटा उद्देश्य छ। अर्को उद्देश्य के छ भने अहिलेको लडाइँ अन्तर्राष्ट्रिय लडाइँ अमेरिका र चाइनाको हो। अमेरिकाले के बुझिसकेको छ भने नेपालमा सैनिक क्याम्प राख्न पाइयो भने चाइना भन्दाको नेपाल भाइ माथि छ, त्यहाँबाट चाइनातिर हमला गर्दाखेरि त्यो सैन्य भाषा पिन डाउन गर्न सकिन्छ, चाइनिज सैनिकलाई दमन गर्न सकिन्छ, तिब्बत फुटाउन सकिन्छ भन्ने दृष्टिकोणमा ऊ आउने हो। त्यो गर्नको लागि एमसिसी प्रोजेक्ट ल्याइएको हो। यो बिजुली उत्पादन गर्ने, बाटा बनाउने, पैसा दिने, यी सबै के हो भने उही एउटा बोकालाई डोर्न पर्यो भने यति हरियो घाँस देखाएपछि बोकालाई पछि पछि लान्छ नि त कसैले। कसैले बोकालाई कसरी लान्छ?
भन्दा यति हैलो घाँस मिठो घाँस त्यहाँ हुन्छ र मे गर्दै लान्छ अलि पर्ला छाप्पै काट्छ। त्यो एमसीसी पनि सेम त्यस्तै अहिले यति पैसा देखाइदिएको छ अन्तत यो देशलाई नै गुलाम दास बनाउने प्रोजेक्ट हो। कसरी हुन्छ भने उसको सैनिक यहाँ आउन बित्तिकै उसले चाइनातिर हमला गर्छ, हामीलाई बोल्नै पाइन्न, यति धेरै कडा कानुन छ। त्यो एमसीसी कानुन प्रोजेक्टको कानुन र नेपालको संविधानमा केही विषय बाइज्य भने नेपालको संविधानमा भएका दफाहरू चेन्ज गरिनेछन् भन्ने छ। त्यो एमसीसी प्रोजेक्टमा भएका चेन्ज होइन कि नेपालको संविधानै चेन्ज गरिनेछ भन्ने प्रकारका दफाहरू लेखेर ल्याएको हुँदाखेरि उसले यहाँ ल्याउन बित्तिकै सैनिक क्याम्प खडा गर्छ, सुरक्षा भनेर ल्याउँछ, त्यसपछि उसले तिब्बततिर चाइनातिर हान्छ। त्यो तिब्बत चाइनाले कता हान्छ त भन्दा जहाँ अमेरिकन सैनिक बेस क्याम्प छ त्यही हान्छ। चाइना पनि त सामान्य त छैन, ऊ पनि शक्तिशाली छ। त्यसपछि लडाइँको नियम के हुन्छ, त्यो युद्ध नीति के हुन्छ भने त्यो लडाइँ लड्नेहरूलाई मात्रै थाहा हुन्छ कसरी रक्षा हुन्छ भनेर उनीहरूले बुलेट प्रुफ ज्याकेटहरू लगाएका हुन्छन्, सुरुङ खनेका हुन्छन्, कभर बनाएका हुन्छन्, कुन प्रकारको अस्त्रलाई कसरी रोक्ने छल्ने भन्ने त्यहाँ ज्ञान हुन्छ। उसले हानेको तोप, उसले हानेको बम, उसले हानेको क्षेपस्त्रबाट उनीहरू बाँच्ने मर्नेको हुन्छ भने तपाईँ हामी मर्ने, उनी मर्दैन। उनीहरू त बुलेट प्रुफ चाहिँ ज्याकेटसहित बसेका हुन्छ, सुरुङ पुरा चाहिँ 1 किलोमिटर 2 किलोमिटर तलसम्म सुरुङ हालेर बसेका हुन्छन्। त्यहाँ कति मरे नेपाली भन्दा 10,000 मरे, 20,000 मरे, 1 लाख मरे। 1 लाखमा को मऱ्यो कसले सबै मर्छन् हामी। अनि यसरी हाम्रो देशको अस्तित्व नै नामेट बनाउने उद्देश्य सहित यो बाइबल आएको नि त्यही उद्देश्य पूर्ति गर्नलाई आएको हो, एमसीसी पनि त्यही उद्देश्य पूर्ति गर्नलाई आएको हो। फरक नाम फरक वार्ताबाट एउटै उद्देश्य बोकेर आएका छन्। यो कुरा हामीले आम जनतालाई बुझाउने हो भने कसले कुरा बुझ्दैन। हामीले मात्रै कुरा छोटो गर्छौँ क्या, एमसीसी ठिक छैन भन्छ, यो क्रिस्चियन ठिक छैन, किन ठिक छैन भन्ने कुरा त बुझाउनु पर्यो नि त। हामी ठिक छौँ, हामी के मानेमा ठिक छौँ भन्ने कुरा नेतृत्वले ज्ञान भएन भने फेरि हामी कमजोर हुन्छौँ। यो कुरा बुझ्नको निम्ति यस्ता प्रकारका प्रशिक्षण कार्यक्रमहरू हामीले राख्नुपर्छ भन्ने सोचसहित यी प्रशिक्षण कार्यक्रमहरूको सेटिङ गर्न खोजिएको छ। र अब तेस्रो कुरामा म प्रवेश गरेँ, प्रत्यक्ष निर्वाचित सरकार प्रमुख किन चाहियो भन्दा यो अहिलेको संसदीय व्यवस्था पनि असफल व्यवस्था, ती विदेशीले नै भिराइदिएको व्यवस्था हो। किन भने नेपालमा थाई सत्ता नहोस्, थाई सत्ता भयो भने सबै विकास निर्माणहरू थाइतो गर्छ है। अस्थायी 2 महिना 6 महिना 1 वर्ष 2 वर्षमा सरकार हालाङ्ग्रा हुरुम गराउन पाउने व्यवस्था नै संसदीय व्यवस्था हो। यो पनि विदेशीकै ग्यारेन्टीजनमा आएको संसदीय व्यवस्था भएको हुँदा जसले यो संसदीय व्यवस्था ठिक छ भन्छ त्यो राष्ट्रवादी होइन। कि त्यसले नबुझेर भन्यो कि त्यो कोही न कोहीको एजेन्ट हो र भनेको छ। यो व्यवस्था बिल्कुल राष्ट्रवादी छैन, नेपाललाई नेपालीको पक्षमा छैन। हामीले देखिहाल्यौँ 2 त्यहीँको सत्ता टिक्न सकेन, बहुमतको सत्ता टिक्न सकेन भनेपछि 2007 सालदेखि 2078 सालसम्म आउँदा कुनै पनि सत्ता थाहै नहुने यस्तो प्रकारको व्यवस्था सही छ भने को त्यो जसले यो व्यवस्था सही छ भन्छ त्यसका आँखा होइनन्, त्यसका गुच्चा हुन्, त्यसका कान होइनन्, त्यसको च्याउ हुन्, तिनी कान होइनन्, त्यसको दिमागमा गिरी छैन, त्यो गोबर भरिएको छ। त्यो गोबर भरिएको मान्छेले मात्रै नेपालको सन्दर्भमा संसदीय व्यवस्था ठिक छ भन्छ। हामीले बुझ्ने कुरा यहाँ। अब हाम्रो देशलाई कस्तो व्यवस्था चाहियो भन्दाखेरि हाम्रो देशलाई प्रत्यक्ष निर्वाचित सरकार प्रमुख हुने, चाहे त्यो राष्ट्रपति होस् चाहे त्यो प्रधानमन्त्री होस्, जो सरकार प्रमुख हुने हुन्छ त्यो जनताबाट निर्वाचित भएर आएको 5 वर्षसम्म ढुक्कपूर्वक उसले आफ्नो सत्ता अगाडि बढाउने, 5 वर्ष उसको योजना सही ढङ्गले कार्यान्वयन गर्ने व्यवस्था हामीले ल्यायौँ भने मात्रै बल्ल मुलुकले कहाँ खेती गर्ने, कहाँ जडीबुटी गर्ने, कहाँ ऊर्जा निकाल्ने, कहाँ सिँचाइ गर्ने, कुन पर्यटन क्षेत्रलाई के गर्ने, कुन यो खनिजहरूको खनन गर्ने 5 वर्षभित्र त धेरै गर्न सक्छ नि। अहिले त जो प्रधानमन्त्री भए पनि प्रधानमन्त्री भएको 2 महिनापछि अब कसरी त्यो सत्ता टिक्ने होला टिकाउने होला भनेर उसले न्वारानदेखिको बल टुप्पीदेखि पैतालासम्मको तागत त्यही जोड्छ कसरी टिक्नु भन्ने मात्रै छ, कसरी राम्रो काम गर्ने भन्ने बिल्कुल सोच्नै हुन्न। यो
संसदीय व्यवस्था असफल व्यवस्था छ, यसलाई खारेज गर्नुपर्छ र प्रत्यक्ष निर्वाचित सरकार प्रमुख हुने व्यवस्था जरुरी छ भन्नको कारण यहाँ हो। र चौथोमा हामीले भन्यौँ सङ्घीयता। सङ्घीयता त तपाईँ हामीले सबले बुझ्यौँ कि यो सङ्घीयता यही विदेशीहरूले बोकाइदिएको भारी हो, यो स्वदेशी भारी होइन। यो विदेशीले के गर्दा यो देशलाई छेदविच्छेद बनाउन सकिन्छ त्यही योजना ल्याइदिएका छन्। अहिलेको सङ्घीयता पनि यो मुलुकको जनताको भावनालाई टुटाउने, मैले यहाँ भने कि भनिनँ, मैले अर्को एउटा प्रश्न भनेको थिएँ। कस्तो भयो भन्नुहुन्छ भने त 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको लडाइँ सुरु भइसक्यो। 4 नम्बर प्रदेशका मान्छेले के भन्छन् भने 5 नम्बर प्रदेशका मान्छे 4 नम्बर प्रदेशमा आए पनि ट्याम्मै चाहिँ घाँटी काट्ने भन्न थाले। कारण के भन्दा त कालीगण्डकीको सुरु चर्चा भएको थियो नि एकपल्ट, थाहा पाउनु भएको है? कालीगण्डकी यो के अरे यो माथिबाट के खोल्यो अरे कन्टेक्ट खोल्यो, उहाँ बुटोल पुर्याउने कि सुरुङ खनेर कालीगण्डकी हो तिनाउ लाने, त्यो कालीगण्डकीलाई सुरुङ खनेर तिनाउ खोला पुर्याउने भन्ने योजना आयो। आइसकेपछि यता 4 नम्बर प्रदेशभित्रबाट पर्ने भयो। त्यहाँ यहाँका जनताले अब चाहिँ त्यहाँको नेता एउटा विष्णु पौडेल भन्ने हुनुहुन्थ्यो, एमालेको मन्त्री पनि भइसकेको मान्छे, तँलाई त अब जहाँ भेटाउँछौँ त्यही टुक्राउँछौँ, त्यो प्रदेशका मान्छे नै हाम्रो बाटो हिँडौँला भनेर गुल्मीका मान्छे बाल्नु हुँदै आउन छोडे, हेर्नु पोखरा हुँदै आउनु छोडे। कुटिहाल्ने हुन् कि पिटिहाल्ने हुन् कि? अब लडाइँ सुरु भइसक्यो। अब त 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको लडाइँ सुरु हुँदैछ, 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशको लडाइँ सुरु हुँदैछ, 3 र 4 र 5 सुरु भइसक्यो। यसरी एउटै देशका नागरिक बिचमा लडाउने, दोष पैदा गर्ने, विभिन्न जात जातिमा चाहिँ पुरै गुटबन्दी ल्याइदिने र एकले अर्कालाई एकदम इरिटेट हुने वातावरण तयार गर्नको लागि सिङ्गो देशलाई असफल बनाउनको निम्ति सङ्घीयता आएको हुँदा यो सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ, स्थानीय सत्तालाई अझै मजबुत बनाउनुपर्छ, केन्द्रीय सत्तालाई पनि शक्तिशाली बनाएर लैजानुपर्छ भन्ने दृष्टिकोणमा आधारित हाम्रा विचारहरू यसरी केन्द्रित गर्न खोजेका छौँ। 5औं नम्बरमा हामीले भन्यौँ राष्ट्रिय पुँजीको लगानी सुरक्षा नीति। यो त बिल्कुल केही पनि छैन। यहाँ कोही व्यवसायी साथीहरू हुनुहुन्छ, कसरी टाटपल्टी रहेको छ, यसको लामो व्याख्या पनि छ, तपाईँले अलिअलि पनि बुझ्नु भएको छ। सबै कुरा लामो व्याख्या गर्दा टाइम अलिक हुने हुँदाखेरि यो विषयमा नीतिगत ढङ्गले नै एउटा बुकलेट बनाएर आउनेछ। हामीले यही भनेका छौँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हो भने देशमा लगानी गर्नेहरू, देशमा भएका उद्योगीहरू, देशमा भएका व्यवसायीहरू राष्ट्रिय पुँजीको सुरक्षा सिङ्गो राज्यले दिने पोलिसी सहितको कानुन भयो भने मात्रै बल्ल लगानीकर्ता लगानी गर्न खुसी हुन्छ, रमाउँछ। नत्र लगानीकै सुरक्षा नबसी कसले लगानी गर्ने? बरु नेपाली चाहिँ उता विदेशमा मलेसियामा गएर लगानी लगाउनु भयो, कतारमा गएर उद्योग चलाउनु भयो, आफ्नै देशमा उद्योग नचलाउने भएपछि त कसरी रोजगार हुन्छ? रोजगार त सम्भव छैन। यो एक अर्कासँग रिलेटेड विषयवस्तु राष्ट्रवादी केन्द्र नेपालले उठाएका विचार भएको हुँदाखेरि यो नेतृत्व टिमले यो विचारलाई बुझ्ने, ग्रहण गर्ने, नबुझेका ठाउँमा फेरि सोध्ने। तपाईँले अहिलेसम्म यो विषयको व्याख्या चाहियो भने कसैले नि मलाई फोन गरेर सोध्नु भएको छैन। पक्कै पनि त्यहाँ गाउँमा जाँदा, सहरमा जाँदा, बुद्धिजीवीमा जाँदा त सोध्छन् नि त साथीहरूले। सोधिसकेपछि तपाईँले त्यो एने तेने कनी पनि विषय त दिनुहुन्छ, तर प्रभाव परेको छैन। प्रभाव पार्नको निम्ति तथ्य सत्यसँग आधारित भएर तर्क दिने कुरामा हामी पढ्नै पर्छ, विषयवस्तु अध्ययन गर्नै पर्छ। विचारलाई अध्ययन गर्न सकेनौँ भने हामीले टाक्यान टुक्ने कुराले मात्रै पुग्दैन। अहिलेको यो युग भनेको यो टेक्नोलोजीको युग हो, यो वैज्ञानिक युग हो, यो शिक्षित युग हो, यो ज्ञानको युग हो। त्यही भएर ज्ञानलाई त विज्ञानले पुष्टि गर्न पर्ने भयो भने त्यो ज्ञानलाई पनि विज्ञानसँग छ कि छैन भनेर पुष्टि गर्नुपर्छ। त्यसपछि बल्ल मात्रै हाम्रो विचारमा, हाम्रो सङ्गठनमा ती व्यक्तिले जीवन देख्छन्, जगत देख्छन्। जब जीवन र जगत देख्छ त्यसपछि मान्छे आम फालेर आउँछ। यो बनाउनको निम्ति वैचारिक प्रशिक्षणको जरुरी भएको हुँदाखेरि सैद्धान्तिक ढङ्गले मैले संक्षिप्त रूपमा यहाँनिर चर्चा चलाएँ। र अब म अर्को विषय अत्यन्तै संक्षिप्त तपाईँलाई पक्राइसकेको हुनसक्छ कि एकदम आतुर लाग्छ भन्नुहोस् त। एकदम राष्ट्रवादी केन्द्र कहाँ केन्द्रित हुन खोजेको छ तपाईँलाई सोध्छ कसैले। के हो राष्ट्रवादी केन्द्र? अहिंसात्मक शान्तिपूर्ण अभियान हो। शान्तिपूर्ण अभियान होइन,